कोरोना संक्रमित को उचित उपचार हरेक नेपालीलाई खोप को आधार। नमस्कार, यो एभिन्यूज खबर को संकेत हो। तपाई अहिले एभिन्यूज एट टू मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। एभिन्यूज खबर स्थापनाको 14 वर्ष पूरा। जनता केन्द्रित पृथक खबर शैली र फरक धार स्थापित गर्न सफल। सरकार परिवर्तन भएसँगै नेकपाका महासचिव चन्दद्वारा राजनीतिक भेटघाट तीव्र। आज एमाले वरिष्ठ नेता नेपालसँग छलफल। कोरोना उपचार र नियन्त्रणलाई प्रभावकारी बनाउन प्रधानमन्त्री देउबाको निर्देशन। कोरोना नियन्त्रणमा अहिलेसम्म भएका खर्च सार्वजनिक गरिने। काठमाडौँ उपत्यकामा फेरि 15 दिन निषेधाज्ञा थप्ने तयारी। लामो दूरीका सवारी साधन सञ्चालनका विषयमा पनि निर्णय लिइने। र कोरोना विरुद्धको नयाँ स्वास्थ्य मापदण्डको विरोध गर्दै फ्रान्समा प्रदर्शन। अलोकतान्त्रिक व्यवहार भन्दै सच्याउन आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं एभिन्यूज खबरको वार्षिकोत्सव सम्बन्धी प्रसङ्गबाट। एभिन्यूज खबरले सेवा, सहयोग, समर्पण र सद्भावमा समर्पित 14 वार्षिकोत्सव आज मनाइरहेको छ। राष्ट्रको सर्वोत्कृष्ट खबर टेलिभिजनको रूपमा जनता केन्द्रित पृथक खबर शैली र फरक धारलाई स्थापित गरेको गौरवमय इतिहासलाई आज स्मरण गरिँदैछ। 14 वर्षको आफ्नो खबर यात्रालाई आउनुहोस्, एकपटक फेरि फर्केर हेरौँ। चौध वर्ष अगाडि असार 32 गते नेपाली आकाशमा तरङ्गित एउटा टेलिभिजन सङ्केत, जसले आफ्नो 14 वर्षको अनवरत यात्राको एउटा कालखण्ड पार गर्दैछ। एभिन्यूज टेलिभिजनको स्वरूपमा एउटा फरक धार, पृथक शैली र भिन्न प्रस्तुतिका साथ राष्ट्रको सर्वोत्कृष्ट खबर टेलिभिजन आज यसको पहिचान बनिसकेको छ। स्थापनाको छोटो समयमा नै सर्वोत्कृष्ट खबर टेलिभिजनको पहिचान बनाउन सफल एभिन्यूज खबर आज पनि दर्शकहरूको सर्वप्रिय खबर टेलिभिजनको रूपमा स्थापित छ। एकसाथ सर्वाधिक दर्शकले हेर्ने खबर टेलिभिजनको पहिलो श्रेणीमा रहेको एभिन्यूज खबर टेलिभिजनले जनता केन्द्रित खबरलाई आफ्नो खबर नीति बनाएको छ। खबर सम्प्रेषणको माध्यमबाट राष्ट्रको संवाद सेतु बन्न सफल एभिन्यूज खबरको खबर प्रभाव, देशको दुर्गमदेखि सुगम भेगसम्मको सन्तुलित खबर माध्यमको रूपमा स्थापित छ। राष्ट्र, राष्ट्रियता र जनताको पक्षपाती खबर सम्प्रेषणले एभिन्यूज खबरलाई नेपाली समाजमा एउटा राष्ट्रवादी माध्यमको रूपमा जनताले स्वीकारेको छ। धार्मिक आस्था, सांस्कृतिक, कला, भाषा, भेष र नेपाली मौलिकता यसको खास प्राथमिकताको खबरमा पर्दछ। 14 वर्षको व्यावसायिक खबर यात्रालाई सिकाएको पहिलो वर्षदेखि व्यावसायिकताको उचाइ हुँदै कोरोना महामारीमा सेवा, सहयोग, समर्पण र सद्भावको वर्षका रूपमा आफ्नो 14 वार्षिकोत्सव मनाउँदैछ। आजको प्राविधिक अभिवृद्धिको चुनौती र अवसरलाई अङ्गीकार गर्दै उच्चतम गुणस्तरीय टेलिभिजन प्रसारणको तयारीमा रहेको एभिन्यूज खबरले आधुनिक प्रविधि प्रसारणलाई आफ्नो लक्ष्य बनाएको छ। श्रव्य दृश्य माध्यमबाट जनताको सूचनाको हक प्रत्याभूत गराउन राष्ट्रको सर्वोत्कृष्ट खबर माध्यमको रूपमा पहिचान बनाएको एभिन्यूज खबरले जनहितका लागि फरक धार, पृथक शैली र खबर रफ्तारका साथ सत्य, तथ्य, खबर
सम्प्रेषणमा जोड दिँदै आएको छ। स्थापनाको छोटो समयमा नै निष्पक्ष र जीवन्त खबर माध्यममा पहिचान स्थापित गरेको एभिन्युज खबरले सूचनामूलक प्रस्तुतिका अलावा जनताको सुख दुःखको सहयात्रीको भूमिका समेत निर्वाह गरेको छ। एभिन्युज खबर बाढी, पहिरो, भूकम्प, भोकमरी, संक्रमण, सामाजिक उत्तरदायित्व अनि राजनीतिक अकर्मण्यता र राष्ट्रियताका लागि जनस्तरमा दरिलो सहयात्री बनिसकेको छ। 2064 असार 32 गते साँझ 6 बजे नेपाली आकाशमा तत्कालीन एभिन्युज टेलिभिजनको सङ्केत प्रवाह भएको दिन आज सम्झदा पनि हामी हाम्रा दर्शकहरूसहित गौरवान्वित हुन्छौँ। जनतालाई केन्द्र भागमा राखेर राष्ट्र, राष्ट्रियता र स्वाभिमानको जगेर्ना, विविधताको सम्मान, गलत पात्र र प्रवृत्तिको तथ्यगत उत्खनन गर्नु हाम्रो मूल ध्येय हो। दबिएका दबाइएका आवाजको प्रस्फुटन, हर क्षेत्रमा सम्भावनाको खोजी र राज्य सञ्चालकका गलत प्रवृत्तिको निरन्तर निगरानी हाम्रो कर्म हो। हर मसिना विषयभित्रको गहिराई, हर क्षेत्रको सामान्य असामान्य दिनचर्य र नदेखिएका तथ्यको उजागर हाम्रो शैली हो र यही शैलीले एभिन्युज खबरलाई राष्ट्रको सर्वश्रेष्ठ खबर च्यानलमा स्थापित गरेको छ। हामीले आलोचना समेत खेपेका छौँ, गर्व गर्न लायक सत्कर्म पनि गरेका छौँ। 14 वर्षको अनुभवसँगै दर्शकको अगाध स्नेहको जगमा परिष्कृत र परिपक्व हुँदै खबरसँग देश जोड्ने अभियानमा अविचलित छौँ। देशभर फैलिएको सञ्जालमा आबद्ध भएर अहोरात्र खटिने खबरकर्मीकै प्रयासमा समय चक्रसँगको प्राविधिक स्तर उन्नतिले राष्ट्रिय अभियानहरूमा हामीले आफैलाई प्रमाणित गरेका छौँ र यस्ता अभियानमा दर्शकहरूको पहिलो रोजाइ बन्न पाउँदा उत्साहित पनि भएका छौँ। 14 वर्षको यो गौरवमय क्षणमा एभिन्युज खबरलाई परिष्कृत बनाउन योगदान पुर्याउने हातहरू सङ्घर्षका कठिन मोडमा तङ्ग्र्याउन भर्थे गर्ने आत्मीय साथहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। हामी समुन्नत र सुसंस्कृत समाज निर्माणमा सहयोगी बन्न चाहन्छौँ र बन्न चाहन्छौँ मुलुक र मुलुकवासीलाई खबर प्यास मेटाइरहने बेदागी खबर माध्यम जसको दीर्घ जीवन तपाईँ समादरणीय दर्शकको हातमा छ। आउँदा दिनहरूमा चुनौतीलाई पछ्याउँदै समाज, राष्ट्र, राष्ट्रियता र नागरिकप्रति उत्तरदायित्व निर्वाह गरिरहने प्रण गर्दछौँ हामी। राष्ट्र, राष्ट्रियता र स्वाभिमानको एकताबद्ध प्रयास आज परिपक्व, परिमार्जित र व्यावसायिक खबर टेलिभिजनको रूपमा स्थापित भएको छ भन्ने हाम्रो विश्वास हो। यो 14 वर्षको अथक अनवरत यात्रामा हामीलाई सहयोग, साथ र समर्थन दिनुहुने तपाईँ समादरणीय दर्शकवृन्द, विज्ञापनदाता, सङ्केत वितरक मित्रहरू, शुभेच्छुक र सम्पूर्ण महानुभावहरूमा हामी आभार प्रकट गर्दछौँ। सबैको जय होस्। तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गरेर भूमिगत राजनीति छाडेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द ओली सरकारको बहिर्गमनपछि राजनीतिक भेटवार्तामा सक्रिय छन्। बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेका चन्दले आज नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका थिए। नेपालसँगको भेटमा माओवादी केन्द्रका अध्यक्ष दाहाल पनि सहभागी थिए। चन्दले ओली नेतृत्वको सरकार र आफ्नो पार्टीबीच भएको सहमति कार्यान्वयनमा केन्द्रित रहेर नेताहरूसँग छलफल गरेको बताइएको छ।
शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछिको दोस्रो मन्त्री परिषद बैठक आज बस्दैछ। बैठक 2 बजेपछि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बस्न लागेको हो। बैठकले राष्ट्रपतिलाई संसद बैठक बोलाउन सिफारिस गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतले संवैधानिक इजलासले सोमबार 1 साताभित्र संसद बैठक बोलाउन आदेश दिएको थियो। साउन 3 गते 5 बजेभित्र बैठक राख्नुपर्ने भएसँगै सरकारले संसद बैठक बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने तयारी गरेको हो। दोस्रो पटक पुनर्स्थापित प्रतिनिधि सभा बैठकको लागि सांसद तथा कर्मचारीहरूको कोरोना परीक्षण हुने भएको छ। बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा साउन 1 गते सांसद, कर्मचारी, मर्यादा पालक र संसदीय मामिला सम्बन्धी पत्रकारहरूको एन्टिजेन परीक्षण गर्न लागि संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयका शाखा अधिकृतद्वारा जारी सूचनामा संसदको अधिवेशन आह्वान हुन लागेकाले परीक्षणका लागि दिउँसो 11 बजेदेखि 4 बजेसम्म संसद भवनको स्काइलाइट हलमा उपस्थित हुन आग्रह गरिएको छ। केपी ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 8 गते प्रतिनिधि सभा दोस्रो पटक विघटन गरेकी थिइन्। तर सर्वोच्च अदालतको असार 28 गतेको फैसलाले प्रतिनिधि सभा पुनर्स्थापित गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना उपचार, रोकथाम र नियन्त्रणलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। बुधबार सिंहदरबारमा COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC-सँगको छलफलमा प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रणलाई चुस्त बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री नियुक्त भएको दोस्रो दिनमा देउवाले कोरोनाको उपचार, रोकथाम र व्यवस्थापनका बारेमा भएका काम कारवाहीका बारेमा जानकारी लिएका हुन्। प्रधानमन्त्री देउवा नेतृत्वको सरकारको मंगलबार साँझ बसेको पहिलो बैठकले चैत मसान्तभित्र खोप लगाउन योग्य सबै नागरिकलाई कोरोना खोप उपलब्ध गराउने निर्णय गरेको थियो। देउवा सरकारले कोरोना नियन्त्रण र खोपको उपलब्धतालाई प्राथमिकता दिएको छ। सरकारले कोरोना नियन्त्रणका लागि अहिलेसम्म भएको सम्पूर्ण खर्च विवरण सार्वजनिक गर्ने निर्णय पनि गरेको थियो। साथै कोरोना नियन्त्रणमा अग्र मोर्चामा रहेर काम गर्दै आएका स्वास्थ्य कर्मी, सफाई कर्मी र सुरक्षा कर्मीलाई 1 हप्ताभित्रै जोखिम भत्ता वितरण सुरु गर्ने निर्णय पनि गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवा नेपाललाई भेट्न कोटेश्वर पुगेका हुन्। मंगलबार प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले एमाले विवादमा सरकारका तर्फबाट गर्न सकिने सहजीकरणका लागि नेपालसँग छलफल गरेको बुझिएको छ। बिहिबार मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट निजी निवास बालकोट सरेका एमाले अध्यक्ष केपी ओलीले माधव नेपाललाई एमालेमा स्वीकार गर्न नसकिने बताएका थिए। प्रधानमन्त्री देउवालाई विश्वासको मत लिन पनि नेपाल पक्षको आवश्यकता छ। प्रतिनिधि सभा बचाउन नेपालले फेरि पनि साथ दिने देउवाको विश्वास छ। भेटका क्रममा देउवाले नेता नेपाललाई सरकार सहभागी हुन प्रस्ताव गरेको समेत बताइएको छ। कर्णाली प्रदेशसभाको 8 बजेट अधिवेशन मध्यरातमा अन्त्य गरिएको छ। प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले प्रदेशसभा अन्त्य गरेका हुन्। प्रदेश प्रमुखको कार्यालयले बुधबार मध्यराति सूचना जारी गर्दै असार 30 गते राति 12 बजेदेखि नै लागू हुने गरी अधिवेशन अन्त्य भएको घोषणा गरेको छ। पछिल्लो 1 महिना यता प्रमुख विपक्षी दल एमालेको निरन्तर अवरोधका कारण प्रदेशसभा सञ्चालन हुन सकेको थिएन, जसले गर्दा प्रदेश सरकारले असार 1 गते प्रदेशसभामा पेश गरेको बजेटमा छलफल नै हुन पाएन। एमालेको अवरोधकै कारण प्रदेशसभाबाट आगामी आर्थिक वर्षको बजेट पारित हुन नसक्ने भएपछि प्रदेश सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। प्रमुख प्रतिपक्षी दल एमाले
सरकारमा सहभागी आफ्ना तीन सांसदलाई मन्त्रीबाट पदमुक्त गर्नुपर्ने माग राखेर करिब एक महिनादेखि संसद अवरुद्ध गरिरहेको थियो। हिमालयका तीन सांसद अमर बहादुर थापा भौतिक पूर्वाधार तथा सहरी विकास, नन्दसिंह बुढा उद्योग पर्यटन वन तथा वातावरण र कुर्मराज शाही भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री छन्। मन्त्रीहरू सरकारबाट नबाहिरिएसम्म संसद चल्न नदिने एमालेको अडान थियो। सरकारले काठमाडौँ उपत्यकामा पुनः 15 दिन निषेधाज्ञा थप्ने तयारी गरेको छ। त्यसका लागि आज काठमाडौँ उपत्यकाका तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक बस्दैछ। केही बेरपछि बस्ने बैठकमा लामो दूरीका यातायात सञ्चालनका विषयमा पनि छलफल हुने बताइएको छ। लामो दूरीका सवारी साधन नचल्दा सर्वसाधारणको दैनिकी कठिन बनिरहेको छ। त्यस्तै विभिन्न वाहनामा सवारी साधनले बढी भाडा असुल्दा यात्रु मारमा परिरहेको बताइएको छ। उपत्यकाभित्र भने सार्वजनिक यातायात यसअघिदेखि नै सञ्चालन भइरहेको छ। यसअघि थपिएको निषेधाज्ञाको अवधि आज मध्यराती 12 बजेबाट सकिँदैछ। कोरोना महामारी नियन्त्रणका लागि भनेर सरकारले काठमाडौँ उपत्यकामा गत वैशाख 16 गते निषेधाज्ञा लगाउँदै आएको छ। यद्यपि पछिल्लो समय निषेधाज्ञालाई खुकुलो बनाउँदै लगिएको छ। अब बाँकी खबर। आज 5 वटा प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा दिउँसो ठूलो पानी पर्ने सम्भावना रहेको छ। अहिले पनि प्रदेश 1 बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। राति पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना छ। पर्सि शनिबारदेखि देशैभरि मनसुन थप सक्रिय हुने भएकाले लगातार पानी पर्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। अविरल वर्षाका कारण पहिरो जाँदा अर्घखाँचीको गोरुसिङ्गे सन्धिखर्क सडक खण्ड अवरुद्ध बनेको छ। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 को बसेरी जङ्गलमा गएको पहिरोले आज बिहानदेखि गोरुसिङ्गे सन्धिखर्क सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी नायब उपरीक्षक अम्बर थापाले बताएका छन्। सडकमा पहिरो खसेपछि सन्धिखर्कबाट बाहिर जाने र बाहिरबाट सन्धिखर्क आउने गाडीहरू बीच बाटोमै रोकिएका छन्। सडक सुचारू गर्ने कार्य भइरहेको इलाका प्रहरी कार्यालय ठाडाले जनाएको छ। अमेरिका सरकारले कोरोना विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप 15,34,850 मात्रा नेपाललाई उपलब्ध गराएको छ। कोभ्याक्स मार्फत उपलब्ध गराइएको यो खोप एक मात्रा लिए पुग्दछ। अमेरिकी सरकारको बाइडेन एडमिनिस्ट्रेसनले कोभ्याक्स मार्फत पठाएको COVID-19 विरुद्धको 15 लाख जनसन एण्ड जनसनको भ्याक्सिन सोमबार नेपाल पुगेको छ। अमेरिकाले एजियाका विभिन्न मुलुकहरूलाई वितरण गरिने भनिएको करिब 23 मिलियन भ्याक्सिन मध्ये नेपाललाई पनि उक्त भ्याक्सिन उपलब्ध गराउने प्रतिबद्धता अमेरिकी सरकारले गरे लगत्तै उक्त भ्याक्सिन नेपाल पुग्न सफल भएको हो। कोविडले आक्रान्त बनेको नेपालका लागि भ्याक्सिनको अति नै आवश्यक रहेको भन्दै अमेरिकाको न्यूहेम्पशायर राज्यका सेनेटरले पहिलोपल्ट भ्याक्सिनको मुद्दालाई अमेरिकी सिनेटरमा प्रवेश गराए लगत्तै अमेरिकी कंग्रेसम्यान ब्राड ब्रेन्स्ट्र्यापले नेपाललाई प्राथमिकतामा राखेर नेपालमा भ्याक्सिन पठाउन अमेरिकावासी नेपाली अमेरिकनहरूसँग मिलेर ठूलो प्रयत्न गरेको कुरा नेपाली मूलका एक चिकित्सक बताउँदछन्। अमेरिकी सरकारले कोभ्याक्स थ्रु नेपाललाई 15 लाख डोज जेएनजे भ्याक्सिन दिने निर्णय गरेको छ। हुन त यति भ्याक्सिनले हामीलाई खास पुग्दैन, तर यो राम्रो सुरुवात हो। कोभ्याक्स बाहेक अरू तरिकाबाट पनि भ्याक्सिन उपलब्ध गराउने पहलहरू भइराखेका छन्। इनफ्याक्ट भ्याक्सिन कम्पनीहरूसँग पनि डिरेक्टली कुरा चलिराखेको छ, तर
भ्याक्सिन कम्पनीले चाहिँ तपाईँको 2022 को फर्स्ट क्वार्टरसम्म दिन नसक्ने, उनीहरूको अहिले पहिले नै बुक भइसकेको भनेर भनिराखेका छन्। त्यसै गरी अमेरिकाको लागि नेपालका राजदूत डाक्टर खतिवडाले संयुक्त राज्य अमेरिकाले जनसन एन्ड जनसनको करिब 15 लाख भ्याक्सिन कोभ्याक्स मार्फत नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको तथा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष भ्याक्सिन सहयोगको लागि भएको अनुरोधको केही दिनभित्रै अमेरिकी राष्ट्रपतिबाट सहयोग स्वरूप भ्याक्सिन प्राप्त गर्न सक्नु खुसीको कुरा बताए। सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीबाट अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष भ्याक्सिन सहयोगको लागि भएको अनुरोधमा अमेरिकी राष्ट्रपतिबाट सहयोग स्वरूप भ्याक्सिन उपलब्ध गराउने जानकारी नेपाल सरकारलाई प्राप्त भएको केही दिनभित्रै नेपालले यो मात्रामा भ्याक्सिन प्राप्त गर्न सक्नु सबै नेपालीको लागि खुसीको कुरा हो। त्यसै गरी नेपालको अमेरिकासँगको दशकौं अघिदेखिको द्वैत सम्बन्धलाई अमेरिकी सरकारले उपलब्ध गराएको भ्याक्सिनको सहयोगले द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाएको विश्वास व्यक्त गरे। महामारीको बीचमा अमेरिकी सरकारले उपलब्ध गराएको भ्याक्सिनको सहयोगले हाम्रो द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ र घनीभूत बनाएको छ। कुनै पनि विपद होस् या महामारी होस्, अमेरिकी सरकार र अमेरिकी जनताले नेपाल र नेपाली जनतालाई सम्झिरहेका हुन्छन् र सहयोग गरिरहेका हुन्छन्। यसको लागि म फेरि पनि सम्पूर्ण नेपालीको तर्फबाट नेपाली राजदूतावास मार्फत अमेरिकी सरकारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेडीले आफू निजी भ्रमणको क्रममा अमेरिका आएको बेला अमेरिकी सरकारलाई भ्याक्सिनको विषयमा कन्भिन्स गराउन महत्वपूर्ण भूमिका खेलेको तथा भ्याक्सिन नेपाल पुगिसकेकोमा ट्वीट मार्फत खुसी व्यक्त गरेका छन्। जानकारी अनुसार हालसम्म नेपाललाई कुनै पनि मित्र राष्ट्रले दिएको यो सबैभन्दा ठूलो सहयोग हो। सरकारले लामो दूरीका सार्वजनिक यातायातमा भाडा दर वृद्धि गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले 200 वा 100 भन्दा बढी प्रदेश भई सञ्चालन हुने सार्वजनिक यातायातका सवारीहरूको भाडा दर बढाएको हो। विभागका अनुसार यात्रुवाहक सवारी साधनमा 28% भाडा दर वृद्धि भएको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 26% भाडा दर वृद्धि भएको छ। विभागले असार 27 गते मन्त्री स्तरको सहमति प्राप्त भएपछि संविधानको अनुसूची 5 को बुधा नम्बर 20 र अनुसूची 9 को बुधा नम्बर 15 को आधारमा नेपाल सरकारले गरेको कार्य विस्तृतीकरण र सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 96 को उपदफा 1 र दफा 153 को खण्ड गले दिएको अधिकार प्रयोग गरी भाडा दर वृद्धि गरिएको प्रष्ट पारेको छ। सवारी साधनको वैज्ञानिक भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकहरूको अंश 65% हुनुपर्दछ। तर 2072 सालदेखि इन्धनलाई मात्र आधार मानि भाडा समायोजन गरिँदै आएको र 2075 असोज 7 गते समग्रमा 10% भाडा दर वृद्धि गरी समायोजन गरिएको थियो। मङ्गलबारदेखि लागू भएको नयाँ भाडा दर निर्धारण गर्दा श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, रासकट्टी र सञ्चालन मुनाफा लगायतका सूचकहरूमा देखिएको मूल्य वृद्धिलाई आधार मानिएको विभागले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 1 रुपियाँ मूल्य घटाउने निर्णय गरेको हो। पेट्रोलको मूल्य प्रति लिटर 128 र डिजेल तथा मट्टितेलको मूल्य प्रति लिटर 111 रुपियाँ नयाँ खुद्रा बिक्री मूल्य कायम गरिएको छ। आन्दोलनरत संयुक्त विद्यार्थी संगठनको मागलाई मध्यनजर गर्दै मूल्य घटाइएको निगमले जनाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढिरहेकाले निगमको आर्थिक स्थिति उकास्न मूल्यलाई समायोजन गर्दै लैजानुपर्ने बाध्यतालाई बुझ्न समेत आग्रह गरेको छ।
तटबन्ध निर्माणका लागि भन्दै विराटनगर स्थित सिङ्गिया खोला किनारमा गहिरो खाल्डो खनेर लथालिङ्ग छाडिएपछि तिनपैनीको सुकुम्बासी बस्ती जोखिममा परेको छ। खाल्डोका कारण खोलामा आउने बाढीले जुनसुकै बेला बस्ती कटान गर्न सक्ने भएपछि स्थानीयवासी त्रसित बनेका छन्। विराटनगर महानगरपालिकाको वडा नम्बर 2 तिनपैनीको उत्तर पूर्वी सीमामा रहेको सुकुम्बासी बस्तीमा यतिखेर त्रास छ। लगातार वर्षात भइरहेको र घर पछाडिबाट बग्ने सिङ्गिया खोला किनारमा गहिरो खाल्डो खनेर छाडिएका कारण बाढीले जुनसुकै बेला घर कटान भएर बगाउन सक्ने भएपछि उनीहरू त्रसित भएका हुन्। असार 6 गते तटबन्ध निर्माणका लागि भन्दै सो ठाउँमा खाल्डो खनिएको स्थानीयले जानकारी दिए। के खनेको थियो, बोल्डर हाल्छु, दरो बनाउँछु, दरो के बनायो, अब झन् बिग्रिसकेको छ, अब के गर्ने, अब वार्ड सदस्यलाई भन्छु, भन्छ बनाइदिन्छु, के गर्ने, अब घर पनि लड्न आँटो। खाल्डोका कारण घर तथा बारीका भित्ताहरू भाँसिन थालेका छन्। वर्षातको समय बाँकी नै रहेका बेला यो क्षेत्रको सिङ्गो बस्ती नै कटानको जोखिममा परेको छ। गर्दा धेरै कटानमा गइ जान्छ, अब आयो भने त धेरै जान्छन्, किनकि यहाँ थोरै खन्या थियो होइन, यतापट्टि थोरै खन्या थियो, अहिले चाहिँ तल चाहिँ धेरै खन्या थियो, त्यो पनि भर्यो, पुरै भरिसक्यो, अनि काटाने लागेर यहाँको माटी भयो, पुरै गइसकेको छ, घर भयो, पुरै गइसकेको छ, अब यहाँ चाहिँ पछाडि छ हाम्रो, अब यो पछाडि पनि जान्छ होला कि सायद त्यस्तै लागिरहेछ। सङ्घीय सरकारको तराई मध्ये समृद्धि कार्यक्रम अन्तर्गत सो क्षेत्रमा 100 फिट भन्दा बढी लम्बाइको खाल्डो खनिएको हो। झण्डै 10 लाख बजेटमा तटबन्ध निर्माण गरिए पनि पछिल्लो समय मजदुर अभावका कारण काममा ढिलाइ भइरहेको उपभोक्ता समितिको भनाइ छ। अब त्यो जन नपाएको हुनाले जनको अभावले हुँदाखेरि काम हुनु सुरु हुन सकेको छैन, तर आज बेलुकासम्म जन ल्याइदिन्छु भने हामीले जुन मान्छेलाई मैले काम अराएको थिएँ जन खोज्नको लागि, मैले चाहिँ अब कस्तो भने 2-4 जना जन लाएर काम गर्ने होइन, एकैचोटि 10-15 जना लाएर 2 दिनभित्रै काम सक्ने गरी अलिक बढी जन ल्याउनु भनेको, उसले बढी जन चाहिँ छैन मसँग, अहिले 5 जना मात्रै जन छ भने मैले 5 जना जन लिएर चाहिँ नआउनु, किनभने 5 जना जन लिएर आयो आज 2 तारजाले मात्रै बाँधिन्छ। खोलालाई नियन्त्रणका लागि तटबन्ध निर्माण गर्न थाले पनि खाल्डोका कारण बस्ती जोखिममा परेको छ। निर्माण कार्यमा हुने गरेका यस्ता लापरवाहीलाई तत्काल रोक्न जरुरी छ। जग्गाको विषयमा निर्णय गर्न ढिला हुँदा महोत्तरीको बर्दिवासमा बन्ने भनिएको मेडिकल कलेज निर्माणको काम नै सुरु हुन सकेको छैन। यही आर्थिक वर्षमा निर्माण कार्य सुरु गर्ने भनिए पनि जग्गा प्राप्ति सम्बन्धी निर्णयमा ढिलाइ हुँदा मेडिकल कलेज निर्माणको काम आउँदो वर्ष पनि सुरु हुनेमा आशंका गर्न थालिएको छ। बर्दिवास मेडिकल कलेज निर्माणका लागि सरकारले नै बर्दिवास नगरपालिका 4 आवश्यक जग्गा प्रयोग गर्न सक्ने अधिकार दिएको थियो। सरकारले प्रयोग गर्न सिफारिस गरेको जग्गा आफ्नो भन्दै डिभिजन वन कार्यालय महोत्तरीले जग्गा भोगचलन गर्न बाधा सिर्जना गरिरहेको छ। वन कार्यालयमा अब कारणै भन्ने कुरो भन्दा पनि उहाँहरूले अब विविध कारण, अब यही कारणले रोकिएको, तपाईँको यहाँ मिलेन भन्ने कुरो केही गर्नुभएको छैन। डिभिजन वन कार्यालयमा काम म अहिले गर्छु नै भन्नुभएको छ उहाँले, डिभिजन वन अधिकृतज्यूले म अगाडि बढाउँछु, मैले भ्याएको छैन आदि कुराहरू छ भन्नु भन्ने कुरो हो, र यही कारणले फलान ठाउँले यसले आदेश दिएर रोकिएको भनेर उहाँले पनि व्यक्त गर्नुभएको छैन र फाइल पनि अगाडि बढाएको छैन। बर्दिवास नगरपालिका 4 माइस्थान सामुदायिक वन तथा गढन्ता साझेदारी वनको 101.59 हेक्टर जग्गामा अन्तर्राष्ट्रिय स्तरको 1000 सयको मेडिकल कलेज बनाउने सरकारको योजना छ। बर्दिवास मेडिकल कलेजको काम अन्तिम चरणतिर पुगिसकेको छ र यो बर्दिवास मेडिकल कलेज यहीँ स्थापना हुनुपर्छ, यहीँ निर्माण हुनुपर्छ, यसका बहुआयामिक पक्षहरू छन् र त्योभित्र झन्डै 1967 रुखहरू परेको भन्ने रिपोर्टमा छ, तर त्योभित्र जम्मा जम्मी 3-350 बिरुवाहरू काटिन्छ। कलेज पूर्वाधार निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ भने वातावरणीय परीक्षण मूल्याङ्कन र गुरुयोजना निर्माणका कामहरू पनि भइसकेका छन्। तर वन कार्यालयले आवश्यक फाइल स्वीकृतका लागि सङ्घीय वन तथा वातावरण मन्त्रालयमा नपठाइदिँदा जग्गा प्राप्ति गर्ने काम नै लम्बिँदै गएको छ। अध्ययन गरेर स्थलगत अध्ययन गरेर त्यहाँको वस्तुस्थिति के हो, कति काठ दाउरा काठ काट्नुपर्ने हो, रुखहरू कति हटाउनु पर्ने हो, त्यसबाट त्यसको लगतहरू समेत लिएर त्यसको गुगल म्यापहरू बनाएर अनि पेस गर्नु भनेको छ हामीसँग चाहिने, अहिले त्यो त्यसमा अहिले प्रदेश सरकार हाम्रो कुरा चाहिँ समन्वय भइरहेको छ, हामी अलि फाइल अलि अगाडि बढ्न चाहिँ सकेको छैन वास्तवमा,
अहिले डिभिजन वन कार्यालयमा चाहिँ हामी त्यस विषयमा चाहिँ काम गर्दैछौँ। 101 हेक्टर जमिन छुट्याइए पनि कलेजका संरचना 49 हेक्टरमा मात्र हुनेछ। 49 हेक्टरभित्र 1,967 रुख पनि रहेका छन्। वन विनाश गरेर मेडिकल कलेज बनाउन नपाइने भन्दै वन प्राविधिक समितिलाई विरोध गर्न लगाइएको छ। गम्भीरतापूर्वक सम्बन्धित निकायबाट पहल हुनेछ र यदि यो पहल भएन, सकारात्मक यसले नतिजा ल्याउन सकेन भने हामीले विकल्पको रूपमा विभिन्न वातावरण प्रेमीहरूसँग, पर्यावरण अभियानीहरूसँग, संस्थाहरूसँग हामीले होस्टेमा हैसे गरेर यसको लागि जुनसुकै तहको हामीले वैकल्पिक उहरू प्रतिरोधका कार्यक्रमहरू हामी गर्ने तय गरेका छौँ। आयोजनाका लागि अहिलेसम्म 6 करोड रुपियाँ खर्च भइसकेको छ। मेडिकल कलेज निर्माणका लागि 30 अरब रुपियाँ खर्च हुने आयोजनाको अनुमान छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। देशका कतिपय ठाउँमा भारी वर्षाले बाढी पहिरोको जोखिम बढिरहेका बेला बाँकेमा भने पानी नपर्दा किसानहरू चिन्तित बनेका छन्। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 3 धौलागिरीवासीले आफ्नो परम्परा अनुसार पानी पार्न शनिश्चर माईको पूजापाठ गरेका छन्। खजुरा गाउँपालिका वडा नम्बर 3 का बासिन्दाहरूले हरेक वर्ष पानी पार्न शनिश्चर माईको पूजा गर्दै आएका छन्। यो वर्ष कोरोना जोखिमका कारण जेठ महिनामा हुन नसकेको पूजा असारको अन्तिममा गरिएको छ। गाउँको कुनै एक घरबाट कन्या सहित पूजाका सामग्री बोकेर लामबद्ध हुँदै गाउँ नजिकै जंगलमा पुगेर पूजा गर्ने परम्परा छ। पूजामा एउटा बोका र एउटा पाठीको बलि दिने प्रचलन समेत रहेको छ। पूजामा गाउँका हरेक घरबाट फुलपाती, अक्षता र भेटी लिएर चढाउने गरिन्छ। किसानहरूलाई पानीको निकै आपत परेकाले शनिश्चर माईलाई बोका र दक्षिणी माईलाई पाठीको बलि दिएर पूजा गरिएको हो। पानी वर्षा पर्यो, हामीलाई पानीको आवश्यक पर्यो, संसारी माईले हामीलाई पानी डाल भनेर हामीले हर साल पूजा गर्छौँ। संसारी माईलाई बोकाले, दक्षिणी माईलाई पाथिल पूजा गर्छौँ। यो वर्ष समयमा पानी नपरेका कारण वर्षौँदेखि चल्दै आएको रीति अनुसार वैशाख जेठ महिनामा गर्नुपर्ने शनिश्चर पूजा कोरोना संक्रमणका कारण असार महिनाको अन्तमा गरिएको स्थानीयको भनाइ छ। हामीले चाहिँ वर्षौँ पछि परम्परादेखि चलिआएको रीति अहिले हामीले वैशाख यो जेठमा गर्ने पूजा हो। जेठमा चाहिँ हामीले चाहिँ कोरोनाको उले गर्दाखेरि गर्न नपाएर अहिले चाहिँ हामीले चाहिँ अलिक गाडी सुस्तायो, ढिला भयो। यो चाहिँ पूजा गर्ने कारण के छ भने चाहिँ यो चाहिँ अहिले चाहिँ पूजा गरिसकेपछि हामीलाई चाहिँ पानी नपरे पनि पानी पर्छ भनेर चाहिँ वर्षमा मासमा चाहिँ पानी अवश्य पनि पराउने भएको हुनाले हामीले चाहिँ यो चाहिँ कार्य सञ्चालन गरेको हो। पानी परोस्, गाउँघरमा कुनै रोगव्याध नआओस् भनेर यो वैशाखको महिनामा गर्नु। यसपालि लकडाउनले गर्दाखेरि वैशाखको महिनामा गर्न सकेन र अहिले लास्ट असारको बेला आज शनिबार नपरे पनि आज मङ्गलबारको दिन साउन लाग्ने भएर अनि आज हामीले गरेको। परम्परा कालदेखि नै धौलागिरीका स्थानीयले समयमा पानी परोस् र गाउँघरमा कुनै पनि रोगव्याध नआओस् भनेर पूजा गर्दै आएका छन्। गत वर्ष कोरोना संक्रमण छिट्टै अन्त्य होस् भनेर पूजा गरेका धौलागिरीवासीले यसपटक समयमा पानी नपरेर धान बाली लगाउन ढिलाइ भएकाले शनिश्चर माईको पूजा गरेका हुन्। बाँकेमा लामो समय बर्सात नहुँदा धान खेतीमा असर पर्न थालेको छ। आकाशे पानीको भर पर्नुपर्ने बाध्यताका कारण किसानहरू बर्सात नहुँदा चिन्तित बनेका छन्। असार महिनाको सुरुमा र मध्यमा परेको पानीबाट जेनतेन रोपाईँ गरे पनि अहिले रोपाईँ गर्न नपाएर धानको बिउ पहेँलो बन्न थालेपछि किसान चिन्तित बनेका छन्। बाँके जिल्लामा 36,500 हेक्टर जमिनमा धानको खेती हुने गरेको छ। असारको अन्तिम सातासम्म पानी नपर्दा धान रोपाईमा असर परेको छ। सिक्टा सिँचाइको सुविधाबाट वञ्चित क्षेत्रका किसानहरू असारको अन्तिम सातासम्म पनि पानी नपरेपछि धान रोपाई गर्न नपाएका हुन्। रोप्न तयारी अवस्थामा रहेका बिउ पहेँलो हुँदै सुक्न थालेको छ। त्यति मात्र होइन, धान रोपेको स्थानमा पनि धाँजा फाटेको छ। धान खेतीको सिजन असार महिनाभर पानी नपरे काले धानको बिउ र रोपेका धानको बिउ सुक्न थालेको किसानहरूको गुनासो छ। अब असार महिनाभरि पानी आएन, धानको बिउ सुक्ने, अब रोपेको गाउँ जति सम्पूर्ण
अब काटेको बराबर जस्तो सुके सत्यनाशै छ। अब यसको केही उपायहरू केही अब किसानीहरूले चाहिँ के सहुलियत कहीँबाट मिल्छ भने सरकारद्वाराबाट हुन्छ कि कुनद्वाराबाट हुन्छ चाहिँ यसको लागि चाहिँ तातुरलाई सम्झन गरिदिनु भन्ने यही मेरो चाहिँ कुरा छ। पानी नपरेकै कारण जमिन सुक्खा भएर धान खेती हुन नपाएको जानकी गाउँपालिकाका किसान इमाम अहमद खाँ बताउँछन्। उनले सुक्खा भएकै कारण धान रोपेका जमिन समेत फुटेर चिरा चिरा परेको बताए। हर पानी वानी गिरा नहीं है, भुखमरी लगा है, खेत पात देखो सब ऐसे सब बीमारा लिए थे, सब फटा जा रहा है, पानी सुविधा नहीं है यहाँ पे, और यहाँ लोग खेती पाती नहीं हो रहा है, अब क्या करें, अब यहाँ लोग पानी वानी गिरते ही नहीं है। असार महिनाको अन्तिम सातासम्म बाँकेमा 80% धान रोपाई सम्पन्न भए पनि आकाशे पानीको भरमा धान खेती गर्ने क्षेत्रमा धान रोपाईमा ढिलाइ हुन गएको कृषि ज्ञान केन्द्रका प्रमुख सागर ढकालले जानकारी दिए। दर्शकवृन्द, आकाशे खेतीको भर पर्ने बाँके जिल्लामा असारको अन्तिम सातासम्म आइपुग्दा कतिपय ठाउँमा रोपाई भएको छ भने कतिपय किसानहरूले अहिलेसम्म पनि रोप्न पाएका छैनन्। लामो समयदेखि बर्सात नभएका कारण रोपाइका लागि राखिएको बिउ चिनो भइसकेको छ भने रोपिसकेको ठाउँहरू पनि दरा परेर चिराचिरा भइसकेको छ। उत्पादन घट्ने चिन्तामा यहाँका किसानहरू छन्। एभिन्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए बाँके। स्थानीय सरकार सञ्चालन ऐन र कार्यविधिमा हरेक सरकारी निकायले चौमासिक रूपमा अनिवार्य सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था छ। सरकारमा रहेका पदाधिकारी तथा कर्मचारीहरूले जनताको राय तथा सुझाव अनुसार विकास गर्ने आर्थिक पारदर्शिता र सुशासन कायम गर्न यो व्यवस्था गरिएको हो। तर पर्वतका अधिकांश सरकारी अड्डा तथा स्थानीय सरकारहरूले सार्वजनिक सुनवाई नै गरेका छैनन्। जिम्मेवारी सम्हालेका सुरुको वर्षमा सार्वजनिक सुनवाई गर्न हौसिएका जनप्रतिनिधिहरू जनताको प्रश्नको सामना गर्न नसकेपछि पछिल्ला वर्षहरूमा सार्वजनिक सुनवाई नै गर्न छाडे। जनप्रतिनिधिले आफ्नो कार्यकालको चौथो वर्ष सकिँदासम्म पनि सार्वजनिक सुनवाई नगरेपछि सर्वसाधारणले अन्य कार्यक्रममा समेत सार्वजनिक सुनवाईको माग गर्न थालेका छन्। एउटा त्यो हिसाब किताब ती योजनाहरू सार्वजनिक गर्न पाए अनि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको हो, किनभने हामीले काम गरिरहेका हुन्छौँ, योजना सम्पन्न भइरहेका हुन्छौँ र कतिपयलाई त्यसैमा भरम हुन्छ कि यो योजना कतिको योजना हो, कसरी सम्पन्न भयो, होइन पूर्वोत्तर समिति मिलेर चाहिँ त्यहाँ दुरुपयोग गरे कि पारदर्शी भएन भन्ने कुराहरू आउँछन्। विभिन्न कारणले त्यो भएको छैन, सार्वजनिक सुनवाई गर्ने काम भएको छैन भने हामीले के अर्थ लगाउनु पर्ने हुन्छ भने ती गरिएका क्रियाकलापहरू सरकारवाला अथवा लाभान्वित अथवा सेवा लिने सेवाग्राहीहरूका प्रति जवाबदेता भएन कि त्यो जवाबदेता दिन नसकेका कारणले उहाँहरूले गर्नु भएन कि भनेर संशय गर्नुपर्ने ठाउँ रहन्छ। जनप्रतिनिधिहरूले जनताप्रति उत्तरदायी बन्ने अवसर तथा कार्यकालमा सुशासन कायम गर्न पद्धतिका विकास हुन नसक्दा स्थानीय तहहरूमा सार्वजनिक सुनवाई हुन सकेको हो। कतिपय जनप्रतिनिधिहरूले नै आफ्नो ओडाको बजेट खर्चको बारेमा थाहा पाउन सकेका छैनन्। चार वर्ष पुरा गरिसक्दा पनि फलेबास नगरपालिकाका जनप्रतिनिधिहरू ओडामा प्राप्त बजेट र खर्चको बारेमा बेखबर छन् र सार्वजनिक सुनवाईमा पनि हाम्रो मान्छेहरूको कुरा त्यति सुनेको जस्तो भास मैले बुझेको छैन। वास्तवमा चाहिँ नि अब यो सार्वजनिक सुनवाई भनेको चाहिँ नि नगरपालिकामा मात्र नभएर प्रत्येक वार्डमा हुनुपर्ने हो। वार्डमा पनि आफ्नै चाहिने कार्यकर्ताहरूलाई अब सार्वजनिक सुनवाई हुन्छ। कार्यपालिकाको मिटिङले धेरै कुराहरू गर् हुन्छ, प्रस्ताव पनि पास गर्छन्, त्यो हामी सदस्यहरूलाई पनि थाहा हुँदैन। हजुर, थाहा नभएपछि चाहिँ सालमा जनतालाई थाहा हजुर भएन। हजुर, उयो पञ्चायतकालमा एउटा रुचुन्द विष्ट हुने थिए, थाहा चाहिन्छ भन्थ्यो उनले। हजुर, त्यसै जस्तो सबैलाई थाहा दिएर सबैले मिलेर गराउने हो नि विकास निर्माण कुराहरू। सर्वसाधारण जनताले सरकारले गरेका काम र विकासीय गतिविधिहरू थाहा पाउने र आफ्ना राय सुझाव राख्न पाउने थलोको रूपमा सार्वजनिक सुनवाई हो। जनताको चासो विकास र पारदर्शिता नभएको कारण पनि समयमा सार्वजनिक सुनवाई हुन नसकेको कतिपय स्थानीय सरकारको भनाइ छ। पब्लिकहरूको लागि त सुनाई कार्यक्रम त एकदम राम्रो तर आउनु भएन, त्यसपछि त यही अब एक वर्ष अहिले त कोरोना अहिले त ठिकै छ, कोरोना अघि पनि भनिसक्नु हजुरले
कोरोना थियो तर अहिले त थिएन नि त एक त्यो सुपोजको अर्को वर्ष हामीले गर्न सकिन्थ्यो त्यही के अरे पब्लिकहरूले नै अलिकति चासो नदिएको कारणले पनि अहिले गर्न नसकिएको हो नत्र नगरपालिकाले नै अहिले सौर्य वार्डमा पालै पालो गरेन भन्ने हाम्रो कुरा पनि चलिरहेको छ तर गर्नु नै पर्छ। हरेक वर्ष करोडौँ बजेट खर्च गर्ने जिल्लाका सरकारी अड्डा तथा जनताको घर दैलोका सरकारहरूले जनतालाई थाहा दिनुपर्ने विकासे गतिविधिहरूको सार्वजनिक सुनवाई नगरी टार्ने गरेका छन् जसले गर्दा पर्वतमा सुशासन र आर्थिक पारदर्शिताको प्रत्याभूत हुन सकेको छैन। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। अब पालो आइभी न्यूज एट मौसमको। हाल देशभर सामान्य बदली रही प्रदेश एक बागमती गण्डकी तथा लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश एक बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।